हेलो नमस्ते। आज हामी फाइनल एकाउन्टको क्वेसन गर्न गइरहेछौँ क्लास 12 को र क्वेसन छ 2072 सेट सी क्वेसन नम्बर 14 र यो क्वेसन रिक्वेस्ट गर्नुभएको छ आतिफ अन्सारीले र क्वेसन यस प्रकारको छ। जहिले पनि फाइनल एकाउन्ट क्वेसन गर्दाखेरि एडिसनलबाट सुरु गर्ने। एडिसनल क्लोजिङ स्टक दिएको छ, यो कहीँ पनि माथि टिक लाउनु पर्दैन। डिप्रिसिएट मेसिनरी दिएको छ, त्यसो भए मेसिनरीमा टिक लाउनुहोस्। प्लान्ट एन्ड मेसिनरी दिएको छ। अनि त्यसपछि एप्रिसिएसन अफ ल्यान्ड एन्ड बिल्डिङ दिएको छ, ल्यान्ड एन्ड बिल्डिङमा टिक लाउनुहोस्। त्यसपछि प्रोभिजन फर ब्याड डेट्स 5% अन डेप्टर्समा टिक लाउनुहोस्। अनि त्यसपछि सेकेन्ड लास्टमा प्रपोज डिभिडेन्ड 10% अन सेयर क्यापिटल, यो पनि कहीँ टिक लाउनु पर्दैन। अनि अर्को छ आउटस्ट्यान्डिङ स्यालेरी 5000 एन्ड इन्ट्रेस्ट 2000 भनेर, त्यसो भए इन्ट्रेस्टमा र अर्को स्यालेरीमा। अब स्टार्ट गर्नुहोस्। स्टार्ट कहाँबाट गर्ने? सुरुबाट, ओपनिङ स्टकबाट। क्वेसन हेर्नु होला। सुरुमा ओपनिङ स्टक दिएको छ ट्रेडिङमा, ओपनिङ स्टक ओपनिङ स्टकको अमाउन्ट छ 3 लाख। त्यसपछि छ पर्चेज टु पर्चेज, र पर्चेज लेख्दाखेरि के याद राख्ने? पर्चेज रिटर्न छ कि नै भनेर, र पर्चेज रिटर्न छ। पर्चेजको अमाउन्ट 6 लाख भित्र राख्ने। अनि पर्चेज रिटर्न कहाँ हुन्छ? जहिले पनि क्रेडिट साइडमा पर्चेज रिटर्न भनेर छ कति? 1000। 6 लाखबाट 1000 घटाउने, लेस गर्ने पर्चेज रिटर्न भनेर रिटर्न 1000। 1000 घटाएपछि 5,99,000। अनि त्यसपछि पर्चेज पछि छ फर्निचर। फर्निचर कहाँ हुन्छ? फिक्स एसेसमा फर्निचरको अमाउन्ट 80,000। अनि त्यसपछि फर्निचर पछि छ इक्विपमेन्ट्स को अमाउन्ट 2 लाख। अनि इक्विपमेन्ट पछि वेजेस कहाँ हुन्छ? ट्रेडिङमा 2 वेजेस र वेजेसको अमाउन्ट छ 40,000। अनि त्यसपछि वेजेस पछि स्यालेरिज कहाँ हुन्छ? यो पिएल एकाउन्टमा मैले यहाँ के लाइन छोडेँ, अनि त्यसपछि लेखेँ यहाँ 2 स्यालेरिज भनेर, र स्यालेरिजको अमाउन्ट भित्र राख्ने किनकि एडिसनल छ 1,60,000। हेर्नुहोस् क्वेसन, स्यालेरी 1,60,000 छ र यसको एडिसनल आउटस्ट्यान्डिङ स्यालेरी 5,000 छ। यो के गर्ने? एड गर्ने। आउटस्ट्यान्डिङ स्यालेरिज भनेर 5,000 एड गर्नुभयो भने कति हुन्छ? 1,65,000। र आउटस्ट्यान्डिङ एडिसनल हो। एडिसनल दुई ठाउँमा कहाँ हुन्छ? करेन्ट लायबिलिटिजमा आउटस्ट्यान्डिङ स्यालेरिज भनेर, आउटस्ट्यान्डिङ स्यालेरिज 5,000। अनि त्यसपछि स्यालेरिज पछि छ स्टेसनरिज भनेको पिएल हो, टु स्टेसनरीको अमाउन्ट छ 50,000। अनि स्टेसनरी पछि छ टेलिफोन एन्ड इलेक्ट्रिसिटी पनि पिएलमै, यसको अमाउन्ट छ 1,20,000। अनि त्यसपछि डिस्काउन्ट पनि पिएलमै, र डिस्काउन्टको अमाउन्ट 20,000। डिस्काउन्ट पछि ल्यान्ड एन्ड बिल्डिङ र टिक लागेको छ, एडिसनल छ। ल्यान्ड एन्ड बिल्डिङ कहाँ हुन्छ? फिक्स एसेसमा ल्यान्ड एन्ड बिल्डिङ, र ल्यान्ड एन्ड बिल्डिङको अमाउन्ट छ 3 लाख, र यसको एडिसनल छ एप्रिसिएसन एड गर्ने। र एप्रिसिएसन कति पर्सेन्ट भनेको छ? 5% भनेको छ।
3 लाखको 5% भनेको 15,000 एड गर्नुभयो भने 3,15,000 र एडिसनल दुई ठाउँमा त्यसको एडिसनल हुन्छ PL को क्रेडिट साइडमा बाई एप्रिसिएसन अन ल्यान्ड एन्ड बिल्डिङ 15,000 यहाँ हेर्नुहोस् है क्वेसन एकचोटि अझै ल्यान्ड एन्ड बिल्डिङ मेसिनरी छ मेसिनरीमा पनि एडिसनल छ र यसको एडिसनल डिप्रिसिएसनको 10% अनि ल्यान्ड एन्ड बिल्डिङको 5%। प्लान्ट एन्ड मेसिनरी 1 लाख छ यो पनि फिक्स एसेसमै प्लान्ट एन्ड मेसिनरी र प्लान्ट एन्ड मेसिनरी 1 लाख र यसको एडिसनल डिप्रिसिएसन डिप्रिसिएसन 10% भनेको छ 10% भनेको 10,000 घटाउनु भयो भने 90,000 र एडिसनल दुई ठाउँमा यो एडिसनल आउँछ PL को डेबिटमा टु डिप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी प्लान्ट एन्ड मेसिनरी भनेर कति 10,000 अनि त्यसपछि छ डेप्टर्स र डेप्टर्समा पनि एडिसनल छ डेप्टर्स हाम्रो करेन्ट एसेसमा र डेप्टर्सको अमाउन्ट भित्र राख्नु पर्यो किनकि एडिसनल छ 1,60,000 र यसको एडिसनल छ प्रोभिजन फर ब्याड डेब्ट्स 5% अन डेप्टर्स 5% डेप्टर्समा ब्याड डेब्ट्स छ लेस गर्ने प्रोभिजन फर ब्याड डेब्ट्स 5% भनेको 8,000 हो 8,000 घटाउनु भयो भने 1,52,000 अनि त्यसपछि एडिसनल दुई ठाउँमा यो PL को डेबिट्समा आउँछ टु प्रोभिजन फर ब्याड डेब्ट्स अमाउन्ट 8,000 अनि त्यसपछि इन्ट्रेस्ट र इन्ट्रेस्टमा पनि एडिसनल छ इन्ट्रेस्टको अमाउन्ट भित्र राख्ने 3,000 हेर्नुहोस् इन्ट्रेस्टमा जहिले पनि इन्ट्रेस्टमा हिडन हुन्छ है हेर्नुहोस् 5% लोन भनेको छ 1 लाखको 5% हामीले ब्याज तिर्नुपर्छ 5% भनेको 5,000 हो 1 लाखको हामीले 5,000 इन्ट्रेस्ट तिर्नुपर्छ यहाँ इन्ट्रेस्टमा 3,000 मात्र तिरेको छ भनेपछि 2,000 तिर्न बाँकी छ यो यहाँ नभने पनि हामीले यहाँ आउटस्ट्यान्डिङ छ भनेर बुझ्नु पर्थ्यो अहिले भनिदिएको छ भने पनि केही फरक पर्दैन त्यसो एड गर्ने आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 2,000 सो यो कति हुन्छ 5,000 यो आउटस्ट्यान्डिङ एडिसनल दुई ठाउँमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 2,000 अनि त्यसपछि इन्ट्रेस्टको पैसा हाउस रेन्ट भनेको PL मा टु हाउस रेन्ट र हाउस रेन्ट 60,000 दिएको छ अनि त्यसपछि क्याश इन ह्यान्ड एन्ड ब्याङ्क भनेर दिएको छ यो करेन्ट एसेस अमाउन्ट 50,000 अनि त्यसपछि हाम्रो डेबिट साइडको सक्यो अनि त्यसपछि क्रेडिट साइडमा यिनीहरू छ शेयर क्यापिटल सुरु गर्ने शेयर क्यापिटलको अमाउन्ट 6 लाख अनि त्यसपछि 5% लोन 1 लाख पर्चेज रिटर्न लेखिसकेको छ हामीले सेल्सको अमाउन्ट 12 लाख सेल्स पछि छ प्रॉफिट एन्ड लस ब्यालेन्स PL अकाउन्ट PL एप्रोप्रिएसनमा ब्यालेन्स BD भनेर
amount 2,20,000 अनि कमिसन हाम्रो पिएल एकाउन्टको क्रेडिट साइडमा दिएको छ क्रेडिट साइडमा कमिसन 2,000 अनि त्यसपछि छ क्रेडिटर्स लायबिलिटिजमा क्रेडिटर्स 1,20,000 बक्स भित्रको हाम्रो सबै सक्यो अब पालो एडिसनलमा हेर्नु सुरुमा क्लोजिङ स्टक दिएको छ म पाले पढ्छु र सबै चेक गर्छु कुन लेखेको छ कुन लेखेको छैन भनेर सुरुमा क्लोजिङ स्टक दिएको छ यो कुनै पनि लेखेको छैन त्यसो लेख्ने बाइ क्लोजिङ स्टक भनेर दिएको छ 2 लाख अर्को क्लोजिङ स्टक यहाँ पनि 2 लाख अनि त्यसपछि डिप्रिसिएट अन मेसिनरी भनेको छ चेक गर्ने मेसिनरीबाट घटाएको छ कि नाइ सरी यहाँ लेस हुन्छ एड लेखेको छ माई मिस्टेक लेस हुन्छ त्यही भएर चेक गर्ने है कहिलेकाहीँ यसरी बिग्रिन सक्छ मान्छे हो है माइनस डिप्रिसिएसन घटाएको छ 10,000 अनि अर्को कहाँ रेकर्ड हुन्छ डिप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी यहाँ भएको छ रेकर्ड भइसक्यो दुई ठाउँमा अनि त्यसपछि छ एप्रिसिएसन अफ ल्यान्ड एन्ड बिल्डिङ एड हुनुपर्छ ल्यान्ड एन्ड बिल्डिङमा एप्रोप्रिएसन अनि अर्को हाम्रो पिएल एकाउन्टको क्रेडिट साइडमा यहाँ छ अनि त्यसपछि प्रोभिजन फर ब्याड डेब्ट्स डेप्टर्सबाट घटेको हुनुपर्छ अनि त्यसपछि अर्को पिएल प्रोभिजन फर ब्याड डेब्ट्स पिएल एकाउन्टमा प्रोभिजन फर ब्याड डेब्ट्स 8,000 अनि प्रपोज डिभिडेन्ड 10% अन शेयर क्यापिटल यो लेखेको छैन लेख्नु पर्यो टु प्रपोज डिभिडेन्ड टु प्रपोज डिभिडेन्ड 10% भनेको छ शेयर क्यापिटल कति छ 6 लाख छ 6 लाखको 10% भनेको 60,000 र अर्को प्रपोज डिभिडेन्ड कहाँ जान्छ यहाँ आउँछ 60,000 प्रपोज डिभिडेन्ड पछि छ आउटस्ट्यान्डिङ स्यालेरिजमा एड गरेको छ अनि त्यसपछि फेरि यहाँ लेखेको छ अर्को छ इन्ट्रेस्ट आउटस्ट्यान्डिङ इन्ट्रेस्ट एड गरेको छ र अर्को यहाँ लेखेको छ यति गरिसकेपछि सबै सक्यो हाम्रो अब के गर्ने ब्यालेन्स गर्ने ब्यालेन्स कुन साइड धेरै छ डेबिट क्रेडिट साइड चाहिँ हेर्ने यो साइड धेरै हो 14 लाख यो साइड पनि कति नै हुनु पर्यो 14 लाखै हुनु पर्यो तर छैन भने कतिले पुग्दैन त्यसलाई ग्रोस प्रॉफिट C/D नपुगेको 4,61,000 र यो कहाँ आउँछ हाम्रो यहाँ आउँछ बाई ग्रोस प्रॉफिट B/D भनेर 4,61,000 अब फेरि दुईटै साइड हेर्ने कुन साइड धेरै छ जुन साइड धेरै छ त्यो दुईटै साइड राख्ने यसो हेर्दाखेरि यो साइड धेरै हो कति धेरै त 4,78,000 यहाँ पनि कति हुनु पर्यो 4,78,000 हुनु पर्यो तर छैन यहाँ नपुगेकोलाई टु नेट प्रॉफिट C/D कतिले पुग्दैन यहाँ नेट प्रॉफिट 40,000 ले पुग्दैन अनि यो 40,000 हाम्रो पिएल एप्रोप्रिएसनमा बाइ नेट प्रॉफिट 40,000 छ धेरै कुन साइड क्रेडिट साइड धेरै हो कति धेरै 2,60,000 यो साइड पनि कति हुनु पर्यो 2,60,000 हुनु पर्यो यो साइड नपुगेकोलाई टु ब्यालेन्स C/D कतिले पुग्दैन 2 लाखले पुग्दैन अनि यो 2 लाख हाम्रो कहाँ आउँछ रिजर्भ एन्ड सरप्लसमा आउँछ रिजर्भ एन्ड सरप्लसमा के भनेर आउँछ पिएल एप्रोप्रिएसन भनेर पिएल एप्रोप्रिएसन एकाउन्ट भनेर 2 लाख हेर्नुस् अथराइज क्यापिटल छैन इन्भेस्टमेन्ट पनि छैन मिसलेनियस एक्सपेन्स पनि छैन अब दुईटैलाई एड गर्ने र दुईटै के हुनुपर्छ इक्वल हुनुपर्छ हो कति छ 10,87,000 यहाँ पनि कति हुनु पर्यो
87,000 यति हो गर्नुपर्ने। प्र्याक्टिस गर्नुस्, पुरानो भिडियोहरु पनि हेर्नुस्, जति हेर्नुहुन्छ प्र्याक्टिस गर्नुहुन्छ त्यति आउने हो। हस् त हेर्दै गर्नुस्।